Ini sangat kuat ya, banyak banget.
잠깐만요, 에이. 거기다. 뭐 내일 갈게요, 마음껏. 뭐 들려라. 나가, 내 나가, 내 절대. 그래서 아미 요 포크라고 시다르타 쪽마 라이카 총 자하 포크라 마나버 팔리카 라 스리 컴플렉스 프라리네 세 사지라리마 요 로이타니 아르바자 사이 파트리 풀 메라 도 이따라 어시 아유자나 거래고 티오 퍼치스 가데 마트 아자 아미 어타이스 가데 아이 푸다 그리 세 야 뱌파리 어루 야 어데 비디오 에리 석노 바사 뱌파리 어루 이스톨 마 차이넌 फुलहरु बिकेको रहेन छ मालाहरु बिकेको रहेन छ अहिले मालाहरु सयमा तीनटा दुईटा तरिकाले बेचिरहनु भएको छ यति ठूला ठूला फूलका हामीलाई थाहा छ गत वर्ष 1,800-900 रुपैयाँको हामीले तिर्नु परेको थियो यो वर्ष चाहिँ बजार मूल्य पाएको छैन जो फूल खेती गर्नु भएको पुष्प व्यवसायीहरु जो हुनुहुन्छ उहाँहरु चाहिँ घाटामा गयौं हाम्रा रोपनी रोपनी फुल खेती गरेको फुल बिकेन भन्ने गुनासो गर्नु भएको छ हामीसँग हजुरको नाम भनिदिनुस् त मेरो नाम श्रीधारा अधिकारी श्रीधारा अधिकारी
जस्तो पोखरा महानगरपालिका र श्री कम्प्लेक्सले चाहिँ अस्ति 25 गते कार्तिकको 25 गते यो श्री कम्प्लेक्स सिद्धार्थ चोकमा सयपत्री फूल मेला रैथानी हाट बजार भनेर जुन यो सञ्चालन गर्यो यो पुष्प उत्पादक जुन फूल व्यवसायीहरु छन् फूल कृषकहरु छन् उनीहरुलाई यो मेला कतिको फलदायी रह्यो महानगरले यो फूल उत्पादनमा सहयोग गर्यो कि यो व्यवस्थापनको लागि मात्रै सहयोग गर्यो कतिपय ठाउँहरुमा त ओडाले सहयोग गरेर उत्पादन देखिने सहयोग गरेको रहेछ हजुर तर यो मेरो आफै मेरो बुवाले आफै लगाउनु भएको अनि कसैको सहयोग बिना नै आफै लगाउनु भएको र यो बजारीकरणको लागि चाहिँ जुन मार्केटिङको लागि मात्रै यो ठाउँमा एकाइसलाई थाहा भयो तीन चार रोपनीमा मेरो बुवाले लगाउनु भएको एकाइस नम्बर वडाले थाहा पायो अहिले पछि फुलको यहाँनिर कार्यक्रम हुने भएपछि अनि उहाँहरूले बुवालाई खबर गरेर अनि त्यो उहाँकै थ्रुबाटै एक्काइस नम्बर वडाको थ्रुबाटै नै बुवा यहाँ तर यो मार्केटमा मैले मार्केट पनि डुलेँ मार्केटका चोकहरूमा चाहिँ फुलहरूको व्यापार भइरहेछ तपाईँहरूको यो हाट बजारमा चाहिँ मान्छे आइपुगेन छन् क्या सबै खाली छ मान्छे आएकै छैन कि यहाँ फुलहरू बजारभरि छ हजुर सबैजनालाई एकै ठाउँमा व्यवस्थित गर्न सक्नु भएको भए ग्राहकहरू पनि एकै ठाउँमा एउटै मूल्यमा सबैजनाले पाउनुहुन्थ्यो सबै फुलको एकदम धेरै बेचिराख्नुपर्छ भने यहाँनिर चाहिँ फुलको मूल्य नै छैन हजुर हामीले यत्तिकै कृषकको पसिना कारण गयो लगानी कहाँ गयो त्यसको केही औचित्य नै छैन हजुरले चार रोपनीमा लगाउनु भयो यहाँ फुल चाहिँ कति लिएर आउनु भयो अझै बारीमा छ हिजो ल्याएको फुल आज ल्याउनु भएन फुल एकदम सेन्सिटिभ हुन्छ होइन हिजो ल्याएको हिजै घरमा छोडेर आज लिएर आएको बारीमा फुल जति नै छ हिजो अस्ति स्टकमा जति नै छ दुई सय किलो फुल त किपेर राखेको स्टक छ अनि बारीमा दुई सय किलो होला लगभग 100 किलो बेच्यो होला जस्तो बजारमा चाहिँ मैले अहिले जुन निरीक्षणको क्रममा चाहिँ यतिको राम्रो फुलहरू पनि बजारमा देखिरहेको छैन होइन तर त्यहाँ चाहिँ अलिक बढी मूल्य पाइरहेछ यहाँ चाहिँ 100 रुपियाँमा 3 माला पनि बेचिरहनु भएको रहेछ क्या अहिले 50 रुपियाँको माला यहाँ किनिरहनु भएको छ पोहोर चाहिँ ठ्याक्कै यही माला 1000 रुपियाँ पर्थ्यो पोखरामा यो वर्ष मालाको फुलको उत्पादन बढी भयो तर त्यो अनुसारको बजार पाएन भन्ने उहाँहरूको गुनासो रह्यो यति बेला चाहिँ 2 रुपियाँ गोटा भनेर बेचिरहनु भएको छ र यो पोखरा महानगरले तोकेको रेट चाहिँ 5 रुपियाँ हो प्रति थुङ्गा अहिले बिकिरहेको अवस्था देखिएन मैले बेचेछु 800मा यहीँ यही चोकमा त्यही नै आकार मात्रै पर्को के फुल हो र ओहो फुल हो र यस्ता पनि दिएनन् त
उत्पादन धेरै भयो इन्डियाहरु धेरै भित्रियो सुन्दरी बजार पोखरा महानगरपालिका वार्ड नम्बर 26 कर्मथल जन्मथल पुम्दीबुम्दी पोखरा महानगरपालिकाको 22 नम्बर वडा पर्छ भनेपछि यो सयपत्रीका फूलहरु सबै हजुरको फर्मबाट नै उत्पादन भएको हो सर हो एकदम 100% हो कुनै पनि दुईमत छैन मेरो फूल यो भन् करिब पनि यो बराबरको अझै मेरो फर्ममा टिप नै बाँकी छ भनेपछि कति रोपनी लगाउनु भयो मेरो 1.5 रोपनीको हो हजुर र राम्रो छ एउटा फूलको बोटमा तपाईको 3 किलो 300 ग्राम एक बोटको उ छ हजुर टिपाईमा र गोटा अनुसार गर्दाखेरि चाहिँ 435 पीस आएको छ जस्तो गत वर्ष चाहिँ एउटै मालालाई यो माला नै हामीले 1800 मा किनेका थियौ जुन त्यो चोकचोकहरुमा त्यही चौतारा मुनि पनि किनेका थियौ अहिले पनि त किनबेच भइरा देखिराको छ र त्यो गत वर्षको चाहिँ एकदमै धेरै उपभोक्ता मारमा परे धेरै तिर्नु परे भनेर यसपाली पोखरा महानगरले चाहिँ यो सिल्क कम्प्लेक्सले ठाउँ उपलब्ध गराउने र पोखरा महानगरले व्यवस्थापन गरेर स्टल व्यवस्थापन गरेर कृषकहरुलाई चाहिँ यहाँ ल्याएर बेच्नु भनिसकेपछि यो ठाउँ कतिको उपयुक्त रह्यो एम पञ्चकको भोलि अब अन्तिम दिन हुँदैछ पाँचौ दिन हुँदैछ त्यसकारणले सयको दुई माला लैजानु 4000 रुपैयाँ परेको मानला अहिले सयको दुईटा दिएछ माला कसरी यो सयको दुईटा लैजानु म्याडम सयको दुईटा लैजानु एउटा बेचिराखे थिए मैले अब तपाईहरुबाट सयको दुईटा दिदै छु एकदम राम्रो छ फुल फ्रेश छ अब यो सिटी कम्प्लेक्समा महानगरले यहाँ ल्याइदिनु भनेको हामी रोडमा धुलो धुवा खाएर बेचेका हामी किसानहरुलाई यहाँसम्म ल्याउनु महानगरपालिकालाई धन्यवाद दिन्छौ गर्नुभएछ राम्रो गर्नुभएछ तर फोहोरको तुलनामा अहिले फोहोर प्रशस्त मात्रामा फुलो समय अवधि अलिक टाढी हो फोहोर नजिक थियो प्रशस्त रूपमा फुल फुल्न पाएको थिएन त्यस कारणले गर्दा महँगिएको थियो भने अहिले समय पनि लम्बियो र विदेशबाट नि फुल भित्रिएको कारणले गर्दा आज हामी यो अवस्थामा आइपुगेको जस्तो पोखरा महानगरले चाहिँ पोखरा यो महानगर क्षेत्रमा चाहिँ बाहिरबाट फुल ल्याउन दिन्न भनेको अवस्था थियो तर व्यापारीहरूले जिन तिन गरेर घुसाइदियो कारणले गर्दा नि हामी रातारात गाडीमा आए आएछ हजुर आएछ अहिले अहिले त्यो चोकचोकमा भएका फुलहरू चाहिँ यहाँका फुल होइनन् वैज्ञानिक होइन कतिपय यहाँका छन् कतिपय बाहिरका छन् यहाँ चाहिँ पोखरा महानगरपालिका भित्र मात्र नभई छिमेकी जिल्ला एकछिन है छिमेकी जिल्ला छिमेकी के अरे पालिकाहरूबाट पनि आएको छ त्यसले गर्दाखेरि पनि त्यसले गर्दाखेरि नि यहाँ अलिकति भइराखेको छ यस्तो गर्नु बेच्नुहोस् बेच्नुहोस् म खिचिरहन्छु हजुरले बेच्नुहोस् बल्ल बल्ल आउनु भएको ग्राहक यहाँ धेरै समय बसेँ तपाईँहरू पनि मिटिङ जस्तै गरेर बसिरहनु भएको थियो यहाँ देख्नुभयो होला कति तपाईँहरूले जान्नुभयो है राम्रो जान्नुभयो किन भन्नु फुल चिन्नुभयो यो मेरो लैजानु भनेर होइन साह्रै फ्रेस उन्दै उन्दै ल्याउँदै गरेका छौँ अब तपाईँको फुल कति बाँकी छ मेरो करिब अब 1000 माला बराबरको छ यो पुरै हो यहाँ क्रेड गरी माले माला छ यहाँबाट बाहिर पनि गइराखेको छ सबै गरे भने 1000 माला हजुर सयको दुईवटा लैजानु
भनेपछि गत वर्ष जस्तो मूल्य पाउने भने त 10 लाखको हुँदो रहेछ अनि किसान आशामुखी भएर खेती गर्छ तर यहाँ खाल्टोमा पर्छ यही भइराखेर हामी किसानलाई मार पर्छ हजुर कोल्ला होला हजुरलाई कति छ अब अर्को वर्षको लागि के सुझाव छ तपाईले कृषक फेरि खेती लाउनु हुन्छ होला हामी लगाउँछौं तर बजारले र समयले कुन क्षेत्रमा लै जान्छ भन्ने कुरालाई आकलन गरेर त्यसको क्याल्कुलेसन निकालेर मात्र हामी गर्छौं कोरको तुलनामा वर्ष फूल अभाव रहेछ भनेपछि पोखरामा अरु ठाउँका जस्तो इन्डियन मालाहरु फूल नभित्रेको भए चाहिँ भएको भए हामीले यो महानगरले जति तोकिदिनु भएको थियो त्यो रेटमा बेच्छ हामी भनेपछि यो निरीक्षण निगरानी चाहिँ अलि बढी गराउनु पर्थ्यो हो अ यो सुरक्षाहरुले नाकाबाट छिर्ने नदिने अवस्था गर्नु पर्थ्यो दिनु पर्थ्यो र पेटी प्रथा हटाउनु पर्थ्यो हटाउनु भएको छ तर हटेन यो चाहिँ चुई चेली बेचिराख्यो यो चाहिँ पोखरा वडा नम्बर 26 बाट आएको यो माला रहेछ हजुर केदार विश्वकर्माको मैले देखे हामी यहाँ धेरै समय नै बस्यौँ तर यहाँ व्यापार भइरहेको थिएन बल्ल एक समूह आएर किनिरहनु भएको छ यो पोखरा 26 को र यो पोखरा 14 को यो चाहिँ हाम्रो दुईजना दिदीहरूले मिलेर यो खेती गर्नुभएको रहेछ यो वार्षिक 5 लाख बुझाउने गरेर जग्गा भाडामा लिएर तरकारी र फुल खेती गर्नुभएको रहेछ आधी जस्तो नै फुल लगाएको तर बिकेन अहिले हामीले यो माला उनिरहेछौँ फुल ल्यायौँ फुल भन्ने चिज चाहिँ आजको आजै भोलिको भोलि किनभने बिग्रिन्छ सयपत्री फुल भनेर उहाँहरूले भनिरहनु भएको छ अघि मैले एकछिन अगाडि कुरा गरेको थिएँ अब म उहाँहरूसँग कुरा गर्छु दिदी नमस्कार हजुरको नाम भनिदिनुहोस् त हजुर सुनिता श्रेष्ठ यो पोखरा 14 चाउथेको फुल हो अनि उहाँ दिदीको नाम के हुनुहुन्छ दिदी दिदी हजुरको नाम भनिदिनुहोस् त हजुर सरु जोशी सुनिता श्रेष्ठ र सरु जीसी उहाँहरू दिदीबहिनी भएर लगाउनु भएको फुल रे यो तर फुल हजुर ए अमाजुबारी हुनुहुन्छ मार्केट यो मार्केट कस्तो रह्यो त यो तिन दिन चार दिन ए श्रेष्ठ कृषि फर्म चौथेको यहाँहरूले चाहिँ हजुर आधी तरकारी लगाउनु भयो आधी फुल लगाउनु भयो र यो फुलले चाहिँ बजार पाएन घाटा लाग्यो यो वर्ष गत वर्ष पनि गर्नुभएको थियो गत वर्ष घाटा लागेन तपाईँहरूले चोक चोकमा बेच्न पाउनुभयो हजुर यो वर्ष स्टलमा आउनुभयो मान्छे आइदिनन् चोक चोकमा त भिड छ मान्छे फेरि उनीहरूले गर्दाखेरि चाहिँ मैले हेरेँ त्यहाँ जतिको फुल भन्दा यहाँको क्वालिटी एकदम राम्रो छ तर भिड त्यतै छ सस्तो छ त्यता तपाईँहरूले पनि त्यही भएर त्यही रेटमा दिनु बाध्य हुनुभयो 100 रुपियाँको 4 वटा समेत दिनुपर्ने स्थिति आइसक्यो हजुर केही भन्न चाहनुहुन्छ अब अर्को वर्ष यस्तै भयो भने त फेरि यहाँहरूलाई फेरि घाटा लाग्छ नि त भनेपछि महानगरले व्यवस्थित पनि गर्यो तर बाहिरी फुल रोक्न सकिएन होइन उहाँहरूले बन्देज त लगाउनु भयो तर बाहिरी फुल रोक्न सकिएन भने यहाँहरूको गुनासो र बाहिर पनि फेरि बेच्न के भने यता बजार राखेपछि बाहिर बेच्न नपाइदा भयो हुन्थ्यो भने यहाँहरूको कुरा हजुर हजुर म अहिले त्यहीँ आउँछु तपाईँ कतै आउँछु यहाँ एकदमै धेरै फुलहरू छ यो फुलहरू यति राम्रो छ यो फुल महानगरले यो जुन दर रेट कायम गरेको चाहिँ यो फुलको चाहिँ ठ्याक्कै यही थुङ्गा चाहिँ 5 रुपियाँ थुङ्गा भनेर भनेको थियो तर अहिले एउटा माला नै 50 रुपियाँ पनि 33 रुपियाँ 100 मा 3 हुने छ 33 रुपियाँ जति रेट परेको छ सरले अब तपाईँको सुझाव के छ त मेरो सुझाव हजुर अब अहिलेको
पहिलेको वर्षलाई थियो हुन यस्तै दुःख भए नि सुख भए पनि यस्तै लगायो हो पाइन हजुर अब आगुन परागुन लगाउँदाखेरि अब हामीले बनाउन नसकौँला अरू दाजुभाइ दिदीबहिनीहरूले बनाउँला यस्तै गरेर तर पनि यस्तो नहोस् भाउ पाओस् दुःख गरेको फल पाओस् यहाँले 20,000 को चाहिँ सयपत्रीको त्यो जुन बिउ नै लगाउनु भयो 20,000 हैन है 30,000 30,000 30,000 हजुर 30,000 को बिउ लगेर अहिले अब 50,000 आम्दानी हुन्न भने हाम्रो कति खर्च भयो होला हजुर अब लाउने बेर्ना जमाउने देखिनको लिएर अहिले उन्नी त जनश्रम आफ्नो त्यो दुःख आफ्नो श्रमको त पुरै छोडौ पुरै छोडदिऊ खेता लाग्यो मलको अब होइन च्याप्पा रोपेर मात्रै नै हुँदैन यसलाई गोडदोर पनि गर्नै पर्यो हरेकौँ दुःख छ नि तर पनि अब महानगरले यो ठाउँ ल्याएर चाहिँ राम्रो गरिदियो मेरो सायद त राम्रो गरिदिनुभयो हजुर तर पनि भाउ नपाएको कारणले गर्दाखेरि किसान मरिगयो भाउ किन पाएन तपाईँको विचार भन्नुहोस् त बाहिर राख्न नपाएर बाहिर राख्न दिएन बाहिर राख्न दिएन बाहिर बाहिर अरू बन्द भइदियो अरू पनि चलन नपा भए यहीँ आउँथे मान्छे अब हाम्रो मात्रै अब यही कतिवटाको छ होला र यहाँनिर मान्छे अब सबै ठाउँको मान्छे यहाँ त आउँदैन पक्कै पनि अब एक माला फुलको लागि यहाँनिर 2-3 सय खर्च गरेर आउँछ त कसै आउँदैन नि त त्यही भएर नि होला हामीले भाउ नपाएको बाहिर राख्न पाएको भए भाउ पनि पाउँथ्यो हाम्रो फुलहरू पनि सबै कट्थ्यो हजुरको कुरा चाहिँ कि बाहिर राख्न पाउनु पर्यो कि बाहिरको रोक्नु पर्यो भनेपछि बाहिर इन्डियाबाट पनि फुल आएको छ फुल आएको छैन र अहिले इन्डिया अनि महानगरले त फेरि बन्देज लगाएको थियो त अहिले अस्ति बाटोमा रोकिएको थियो अरे फेरि आयो अरे भन्दाखेरि अब हामीले देखेको होइन दिएको कुरा आयो अरे भन्ने सक्दैन